नमस्कार दर्शकवृन्द, प्रत्यक्ष या परोक्ष रूपमा कार्यक्रम जीवन साथीको पर्खाइमा रहनुभएका समादरणीय दर्शकहरूलाई हार्दिक नमन गर्दै आजको कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। म नारायण पुरी। सयौँ खपे पिर व्यथा, सयौँ घाम पानी, सहेर नै जिउनुपर्ने रहेछ जिन्दगानी। सुखमा त साथ दिने हुन्छन् थुप्रै साथी, दुःखमा नि साथ दिने मात्रै मेरो जीवन साथी। दुःखमा साथ दिने जीवन साथी र उनका प्रेरणादायी अभिव्यक्ति बोकेको कार्यक्रम जीवन साथीको आजको अध्यायमा मैले एउटा यस्तो उदाहरणीय जोडीलाई प्रस्तुत गर्न गइरहेको छु दर्शकबिन, जसले विवाह गरेको अर्थात् जीवन साथी भएको 5 दशक र 6 दशकको बिचमा करिब 55 वर्ष बितिसकेको छ। 55 वर्ष जीवनसाथी भइसकेका ती जोडी एकअर्कासँग नबोलेर ठाकटुक परेको त कुरै जाओस्, वचन बाँड प्रयोग गरेको सम्म कसैलाई याद छैन। अमेरिकामा आफ्ना छोरा बुहारी नाति नातिनासँग खेल्न घुम्नको लागि आउनुभएका त्यो जोडीलाई मैले आज अतिथिको रूपमा प्रस्तुत गर्न गइरहेको छु। दर्शकले जीवन जिउने कला राम्रोसँग जानेको, हाँसेर जीवन जिउनुपर्छ, जीवन जिउने कला जान्यो भने जीवन बडो रमाइलो हुन्छ र जीवनसाथी एकअर्काको पूरक हुन् भन्ने सिद्धान्तका ती धनी जोडीलाई प्रस्तुत गर्नुभन्दा अगाडि उहाँहरूको बारेमा म सानो एउटा चिनारी दिन चाहन्छु। 12 वर्षको कलिलै उमेरमा जोडी बाँधिएको थियो धन्य प्रसाद दुलाल अनि मेनुका दुलालको। विवाह के हो थाहै थिएन, परिवारले जोडी बाँधिदिए। धन्य प्रसाद र मेनुकालाई विवाह हुँदा कुनै खेल खेले झै मात्र थियो, एउटा पवित्र सम्बन्धमा जीवनभरिको लागि जोडिँदैछौँ भन्ने पत्तै भएन। अहिले ती दिन सम्झिँदा सपना जस्तै कुरा हो। 2018 सालतिर कच्चा उमेरमा पक्का नाता गाँसिएको 55 वर्ष बितिसक्यो। 5 दशक बढीको यात्रामा धन्य प्रसाद दुलाललाई लाग्छ विवाह एउटा व्यवहारिकता हो, त्यसलाई दुवैले समझदारीका साथ प्रेमपूर्वक निर्वाह गर्नुपर्छ। धन्य प्रसाद र मेनुकाका 4 सन्तान छन्, 3 छोरा अनि 1 छोरी। खेती किसानी गरेरै परिवारको जिम्मेवारी र 4 सन्तानको शिक्षामा लगानी गरेको धन्य प्रसाद र मेनुका दुलाल राजनीतिमा पनि आफ्नो गाउँठाउँमा रहँदा सक्रिय रहे। जीवनभरि दुःख गरियो, सङ्घर्ष पनि गर्नै पर्यो। अबको समय हाँसी खुसी बिताउने, परिवारसँग एकतामा बाँधिएर। अहिले यो जोडी छोरा बुहारी र नाति नातिनाका साथ अमेरिकामा आफ्नो परिवारसँग बस्दै आएका छन्। जीवनको लामो यात्रामा सँगसँगै हिँडेका धन्य प्रसाद दुलाल र मेनुका दुलालको पिरतीका कथाहरू प्रस्तुत छ आज कार्यक्रम जीवन साथीमा। अब प्रत्यक्ष रूपमा यहाँहरूलाई साक्षात्कार गराउन चाहन्छु र यहाँहरूको अनुमति लिएर कार्यक्रममा उहाँहरूलाई हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। अब मैले एक कार्यक्रमको एउटा औपचारिक भूमिका निर्वाह गर्नुभन्दा अनौपचारिक हिसाबबाट हामी घरमा बसेर जसरी कुरा गर्छौँ नि, म त्यसरी नै कुरा गर्नको लागि म हजुरलाई बुवा अनि हजुरलाई आमा भनेर सम्बोधन गर्छु। त्यो अनुमति हजुरहरूले मलाई दिनु पर्यो। ठिक छ बुवा? ठिक छ, ठिक छ। अब उहाँदेखि आएर होइन हामीले यत्रो तपाईँले हाम्रो इन्टरभ्यू लिने हाम्रो जीवन कहानीको त्यसमा हामी कति भाग्यमानी रहेछौँ। दर्शकहरूले कहिल्यै एउटा कौतूहलता राख्नु भएको छ कि ओ हो, झन्डै झन्डै 60 वर्ष 55 वर्ष पुगिसकेको जीवन साथीको आज प्रेरणादायी कथा सुन्न पाउने भनेर दर्शकहरू रमाइलो मान्नुभएको छ। अब त्यो रमाइलो कसरी लानु पऱ्यो भने आमा हजुरलाई बिहाको कुरा पहिलोचोटि कानमा कहिले पऱ्यो? यो कुरा मेरो बुवाले भन्नुभयो। बुवाले भन्दा के भन्नु, हेर छोरी अब अर्का घर जानुपर्छ, राम्रो ज्वाइँ पाइएको छ, बिहा गर्नुपर्छ भनेर भन्नुभयो? सम्झौँ, राम्रो ज्वाइँ, राम्रो हुनुहुन्छ अरे ज्वाइँ, अल्डुङ्गामा पढ्नुहुन्छ अरे होइन, मङ्गल कार्तिक छोरीहरू मेरो साथीहरू हुनुहुन्थ्यो अनि उहाँहरूले भन्नुभयो, हेर बहिनी त्यहाँ पऱ्यो भने त तिमी त भाग्यमान होइन, त्यसो भन्नुभयो। बिहाको कुरा सुनेपछि त्यतिखेर रुनी चलन हुन्थ्यो, नाइ म बिहा गर्दिनँ भन्ने चलन हुन्थ्यो? होइन, बिहे भनेको के हो के हो, त्यति मेलो पनि नपाउने कि, अनि त्यस्तो त रुने त कुरै आएन है, भएन। अनि बुवाले जस्तो बुवाले बिहा गर्दा कति 12 वर्षको हुनुहुन्थ्यो? 12 वर्षको 12 वर्षको उमेरमा बिहा भन्ने कुरो, बिहा भनेको भोलि गएर घर परिवार गृहस्थी सबै त्यो जिम्मेवारी लिनुपर्छ भन्ने त्यस्तो याद थियो होला त? होइन, गाउँमा अब सुन्दाखेरि बिहा भन्ने चाहिँ हुन्थ्यो, तर मैले बिहा भन्ने वास्तवमा
हामी त केटाकेटी खेले जस्तो हुन्थ्यो क्या पहिला मलाई त्यस्तो अनुभव थियो भनेपछि जस्तो बुवाको बिहाको कुरा भयो बिहाको कुरा किन भयो भन्दा घरमा काम गर्ने मान्छे चाहिन्छ खेतीपाती जमिनदारी गर्ने होइन त्यस्ता मान्छेहरूले चाहिँ छोराको चाँडै बिहा गरिदियो भने बुहारी आउँथ्यो बुहारी आएपछि घरमा काम गर्ने मान्छे हुन्छ भनेर बिहा गर्ने चलन हुन्थ्यो नि त त्यतिखेर घरमा काम गर्ने मान्छेको खाँचो भएर बिहा गरेर त होइन त्यतिखेर होइन हाम्रो चाहिँ के भयो भने हामी धेरै दाजुभाइ धेरैतिर जहाँ जग्गा किन्यो त्यहीँ घर बनायो त्यही अनि बुवामासँग साथी ए बुवामासँग साथी यसो एक महिना पकाएर खाँचो नभए पनि आखिर त्यही एक महिना पकाएर खुवाइदिने कोही भइदिए भने आखिर त्यही त हो नि नलुकाइकरण भन्नुपर्दा त्यतिखेर चाहिँ बुहारीहरू भनेको त घरमा काम गर्ने मान्छे होइन जस्तै हिसाबले हेरिन्थ्यो अब कतिपय तपाईँहरूको कथाहरू सुन्दाखेरि कस्तो कुरा लाग्छ भने अलिकति फराकिलो परिवार रहेछ तपाईँको किनभने बुहारीलाई कजाउने सासूले भेट्ने त्यस्तो चाहिँ रहेनछ होइन आमालाई कस्तो लाग्यो त्यतिखेर अब जुन बेला बिहा गरेर पुग्नुभयो नि घरमा सासूलाई पहिलोचोटि भेट्दाखेरि के भन्नुभयो सम्बोधन गर्दा सासू भन्नुभयो कि सारीको सबको टाउकोमा राख्नु पऱ्यो कि परेन अथवा त्यो कुरा घरबाट माइतीबाट हजुरलाई सिकाएको थियो कि थिएन सिकाएको चाहिँ थिएन मलाई मेरो मै हो जेठी सबभन्दा होइन अब बुवा आमाले पनि छोरीलाई के सिकाउने त्यस्तो चलन पनि थिएन म घरबाट आउँदाखेरि चाहिँ अनि मैले अब नजिकै गएर सासूको नजिकै गएर सासू पनि नभन्ने आमा पनि नभन्ने केही कुरो सोध्नु छ भने छेउमा गएर सोध्ने ए सम्बोधनै नगर्ने नगर्ने यसरी नबोलाउने परेबाट नबोलाउने अनि के अरे बेलुका बिहान बेलुका सुतेपछि उठेर गोडामा ढोग्ने बिहान उठेर अनि अनि बेलुका पनि सास बत्ती बाल्ने दियो बाल्ने अनि गोडामा ढोग्ने आफ्नो सासू ससुरालाई जेठाजीहरूलाई नजिकमा जेठानी हुनुहुन्छ जेठानीलाई गर्नुपर्थ्यो त्यो कुरा अहिले एकछिन फेरि जाउँला अब बुवा अहिले पनि जीवन बडो रमाइलोसँग डाहा लाग्ने गरेर बिताउनुहुन्छ होइन गीत सङ्गीत भयो कि ल केटा रमाइलो गर्नुपर्छ भन्नुहुन्छ सबैलाई होइन बुवा एउटा उदाहरण बन्नुभएको छ यहाँ होइन बुवा आमा नै यो ठाउँको लागि सबैको एकदम प्रेरणादायी भोलि गएर यस्तै जीवनसाथी बन्नुपर्छ भनेर धेरैले लोभ पनि गर्नुभएको छ अब बुवा बिहा गर्न जानु त त्यतिखेर घन्टौँ हिँडेर जानु पर्थ्यो हाम्रो भनेको हिँडेर जाँदाखेरि हिँडेर जस्तो डोलीमा डोली हुन्थ्यो डोलीमा जानुभयो जाँदा पनि भन्थ्यो जाँदा कति पाँच छ घन्टा त लाग्यो होला छ सात घन्टा सात घन्टा जानु पर्यो सात घन्टा दुईवटा डोली लिएर गइयो एउटा खाली चढाउनु हुँदैन भनेर त्यतिखेर डोली बोक्नेको परिवारको सानो मान्छेलाई सानो मान्छे भतिजो थियो मेरो अनि भतिजालाई हालेर लिएर गइयो अब पञ्चाय बाजा बजाउने बन्दुक दौरा सुरुवाल टोपी होइन अनि खुकुरी भिरेर जानुभयो होला दौरा सुरुवाल अब माउर चाहिँ हाम्रो अहिले चाहिँ गोजीमा लाउँछन् पहिला चाहिँ माउर पगरी बुन्दी यहाँ लगाउने चलन थियो अनि त्यतिखेर चाहिँ सेतो दौरा सुरुवाल अनि पटुका खुकुरी भिर्ने चलन थियो त्यसरी जानुभयो बुवाले त फागु पूर्णिमाको दिनमा बिहा गर्नुभएको थियो हजुर जन्तीमा बस्दा अबिर छ के भनेर केटाहरूलाई लहेटो पनि जाँदाखेरि बाटामा स्कुलको बाटो पऱ्यो हाई स्कुल थियो अब मामखामा स्कुल चाहिँ पहिला नि त्यो त्यो स्कुलबाट विद्यार्थीहरूले पुरै रङ हानिदिएर कपडा सबै मेरो चाहिँ खतम गरे बिगारिदिए अनि अब म त्यहाँबाट फाल हान्नलाई झरेर तिनीहरूसँग भिन्नलाई खोजेँ बेहुलाले जानु हुँदैन भनेर मलाई रोकिए मेरो भतिजो र भतिजाको एकजना साथी थिए उनीहरूले ती विद्यार्थीहरू कमसेकम 200 विद्यार्थीलाई दुईजनाले नि खेदे अनि हाम्रो ममकर्ण कार्की भन्ने त्यहाँको गाविस प्रधान बन्छ त्यतिखेर गाउँ विकास थिएन होइन अब त्यो प्रधान बन्छ त्यहाँको थियो अनि अनि उनीहरूले चाहिँ हामीलाई चाहिँ जन्तीले मारे भनेपछि तिमीहरू किन न्यु खन्न गएका ठिक छ भनेर चुप लागेर त्यही बिहामा बोलाएको रहेछ अब ससुरालीपट्टिले तिमी जानुभयो अनि राति जग्गामा बस्दाखेरि फेरि झुक्क्याएर पछाडि अगाडि त हानेको थिएँ पछाडि पनि हानिदिएर मेरो एकजोडी कपडै खतम बनाइदिए त्यतिखेर पनि त रिस उठ्यो होला रिस त उठ्यो उठेर त्यो कुरा पछि बुवाले भन्नुभयो पछि भन्नुभयो दुई तिन वर्ष पछि दुई तिन वर्ष हजुर पहिले त अब त्यसरी बोल्ने होइन पनि भएन त्यसरी हाँसो गर्ने बेला पनि उमेरले नगरेको हो कि
होइन नजानेको हो कि राम्रोसँग अनुहार कहिले हेर्नु भयो मैले दुई वर्ष डेढ वर्षमा डेढ वर्षपछि यस्तो मेरो नन्दा हुनुहुन्थ्यो कि उहाँको बहिनी उहाँले भन्नुभयो त्यतिकै खेल्दा खेल्दै दाजु भाउजू दाजुको कहाँ निधारमा कहीँ चोट छ देख्नु भइरहेछ भन्नुभयो अब कहाँ रहेछ भने मेरो मनमा खुल्दुली पर्यो होइन अनि अनिखेर खुल्दुली परेपछि अनिखेर कसरी हेर्नु त अब डाइरेक्ट हेर्न पनि कसरी हेर्नु अनि उतापट्टि बस मेवा टिप्दै हुनुहुन्थ्यो अनि उहाँले मेवाको बोर्डबाट फुत्नुमै थाल लानुभयो क्या जहिले पनि मेवा टिप्ने पकाउने अनिखेर त्यहाँबाट पाकेपछि अनि दिने भाउजूलाई पनि दे भन्ने होइन बहिनीलाई अनि खान्थ्यौँ बाँडेर होइन अनि त्यसरी नै फुत्रुङ्ग माथिबाट यति यतिबाट त भङ्ग खान हाल्दाखेरि झलक्कै हेरेँ क्या त्यतिखेर हो रहेछ अनि भाउजू देख्नुभयो भन्नुभयो फेरि नन्दले देखेँ नानी हो रहेछ के भएर भएको भने रोटेपिङबाट लडेर दसैँमा किनेर बुवा चकचकी हुनुहुन्थ्यो सानोमा सानोमा म हाम्रो अब लिङ्गे पिङ रोटे पिङ चाकाचोली तिनवटा पिङ हाल्थ्यो हाम्रो चाहिँ बारीमा दसैँमा अनि दसैँमा लगाएको एकैचोटि एकादशीमा खेलेर मात्रै पिङ निकाल्ने चलन थियो अब त्यो पिरा झिकेर त्यो ठेडी लगाएर हुन्छ नि चुकुलमा चाहिँ लगाएर अब त्यो केटाकेटाले यहाँ समा भनेर एउटा साथीले भने मैले समाउँदाखेरि धुरीमा गएर त्यो भाँचियो अनि त्यहाँबाट लडेर यो हात भाँचिएर यो त्यतिखेर चोट लाग्यो अनि बिहा गरेपछि कति दिनमा दुरान फर्काउनु भयो हाम्रो दुरान फर्काइएन किन दुरान फर्काउनु जाने चलन हुन्थ्यो हजुर दुरान फर्काउने चलन थियो कि उहाँ जानुभएन एउटा घरमा राखेको नोकर्नी रहेछ काम गर्ने म गर्ने उसलाई चाहिँ अनि थुन्सेमा सामान हालेर अनि मलाई पठाएको त थुन्से रातो कपडाले छोपेर होइन अनि म गएँ अनि म आइनँ मेरो बुवाले उहीँ राख्नुभयो एकैछिन हजुर माइती जानुभयो एक्लै पठाउनु भयो अरू कसैसँग उहाँ आउनु भएन र अनि बुवाले उहाँबाट हजुरलाई फर्काउनु भएन होइन एकैछिन दर्शकबिन दुरान फर्काउनु जाँदाखेरि प्रायः जसो बिहा गर्दाखेरि केटो अघि आए जस्तै दुरान फर्काउनु जाँदाखेरि माइती जाँदाखेरि छोरी मान्छे केटी मान्छे चाँड चाँडो घर पुग्थे अनि गएर आमाहरूसँग दिदीबहिनीहरूसँग भलाकुसारी गर्ने रुनी चलन हुन्थ्यो तर दुरान फर्काउन जाने बेलामा श्रीमान नगएको नै श्रीमती मात्रै गएको अवस्था र त्यसपछि छोरीलाई मात्रै एक्लै पठाए र अनि अब म छोरीलाई मात्रै किन एक्लै पठाउनु लिन नआइन्जेलसम्म भनेर बुवाले माइतीको बुवाले नफर्काउँदाको अवस्था कस्तो रह्यो होला त त्यो हामी जान्नेछौँ एकैछिनको यो छोटो व्यापारिक विश्रामपछि यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवन साथीमा र आज मसँग साध्यै उदाहरणीय बुवा आमा पाउनु हुनुहुन्छ आउनुहोस् दर्शक फेरि उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ आमा जस्तो दुरान फर्काउन हजुरलाई बुवा नगइकन हजुर मात्रै जानुभयो होइन अनि पछि बुवाले हजुरलाई फर्काउनु भएन भन्ने प्रसङ्ग निकाल्नु भयो के थियो त्यो त्यो यस्तो थियो कि म एक वर्षसम्म उहीँ बसेँ अनि मेरो हजुरबा बित्नुभयो साउनमा होइन साउनमा बित्नुभयो अनि त्यो मलाई फर्काउन गएको पुर्याउन गएको आइमाई पनि घर आइन थिएँ उतै हिँड्ने थिएँ ए उतैबाट घर आइसक्यो क्या उतै उसका मान्छे पछि त थाहा पाउनु भयो होला नि त्यो हराउने भनेको कतै कसैसँग वैवाहिक जीवन बिताउनु भयो होला हजुर पछि थाहा भयो त्यो कुरा कहाँ जानु भएर चाहिँ के रहेछ मलाई त के थाहा हुन्छ उहाँहरूलाई भयो होला पछि भयो अनि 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 के अरे अनि म उहीँ बसेँ अनि मेरो बुवा हजुरबा साउनमा स्वर्ग आउनुभयो अनिखेर त्यहाँबाट घरबाट अनि ककलले खबर ल्याएछन् क्या मेरो घरमा के अरे पाँच वर्ष नपठाउने अरे के अरे जुठो परिरहेछ अरे बारेको छ अरे जुठो हजुरबा स्वर्गीय भएर नपठाउने अरे भनेर कसले सुनाइदिएछ पाँच वर्षमा मात्रै सायद निक्लिन्छ अरे भनेर अनिखेर अनि अब घरको मान्छेलाई रिस उठ्छ नि त त्यस्तो सुनाएपछि होइन अनि उहाँहरूले चाहिँ चिठी लेखेर अनि एकजना पण्डित हुनुहुन्थ्यो गङ्गा प्रसाद भन्ने भान्दाई अनि उहाँले चाहिँ साइत हेर्नुभएछ माघ 18 गतेको अर्को फागुनमा बिहे भएको माघ 18 गते एक वर्षपछि जाँदै हजुर अनिखेर अनि एउटा चिठी लेख्नुभएछ र अनि चिठी पुगेको रहेछ अनि बुवाले मलाई हाम्रो सामुमा चिठी पढ्नुभयो होइन अनिखेर त्यहाँबाट चिठी पढ्नुभयो अनिखेर के अरे ज्वाला वर्ष लाग्ने हुनाले होइन अब ज्वाला वर्ष लाग्ने हुनाले हजुरकी छोरी तुरुन्त पठाइदिनु नपठाए नराम्रो हुन्छ भनेर यो बुवालाई थाहा छ त चिठी पठाएको के हजुर सोसा लागेरै पठाएको हो बुवाले आफ्नो हिसाबले अनि अनि त्यही माघ 18 गते चाहिँ
अनि घरबाट सायद गर्नु हुँदैन भनेर त्यो 18 सालमा भूकम्प जान्छ भनेर गुवाली बनाएको थियो क्या यस्तो टिनले उसले खरले छाएर बनाएको थियो त्यहीँबाट अनि मलाई त्यहीँनिर कसैले प्याक गरेर अनिखेर नयाँ कपडाहरू लगाइदिएर अनिखेर घर तिनी साथी के अरे लगाएर अनि भरियाहरू लगाएर दुई तिनजना भरिया धात्रेहरू केटा मान्छे एकजना चाहिँ कपडा फेराइदिने मलाई होइन उहाँ गएपछि गोडा धोइदिने त्यस्तो पठाइदिएको थियो अनि उहाँ अनि एउटी बुढी मान्छे हुनुहुन्छ उहाँलाई नि पठाइदिएको थियो अनि म गएको अनि त्यसरी करिब एक वर्षपछि पुग्नुभयो हजुर एक वर्ष पुगेको फागुनमा पुग्थ्यो फागुन 18 गते पुग्थ्यो म माघ 18 गते 11 महिनामा पुग्नुभयो होइन 11 महिनापछि आमा आउनुभयो अनि हजुरलाई खुसी लाग्यो होला अब हामी के अरे केटाकेटीमा दाजु बहिनी जस्तै खेल्थ्यौँ बट्टी खेल्नेसँगै होइन तर बुवा आमाले देखेर परिवारले देखेर होइन बाहिर छुट्टै खेल्दाखेरि खेल्थ्यौँ त्यस्तो हामी श्रीमान श्रीमतीको हाम्रो ऊ त्यस्तो थिएन फर्केर गएपछि फेरि पहिला पनि पहिला जस्तै सासू ससुरालाई ढोग्नु पर्यो श्रीमानलाई ढोग्नु पर्यो जेठानीलाई सबैलाई ढोगाउनु लगाएको थियो राख्दै ढोग्दै यो राखेर ढोग्नु भनेर सिकाएको थियो आमाले अनि जे जे भनेको थियो त्यही त्यही राख्दै ढोग्दै अनि घर तिमीले लगिदिने राखामा हालिदिने त मेरो लोगन्ते त्यतिखेर लोगन्ते भन्थ्यो त्यो लोगन्तेले दिने अनि ढोगिदिने गरेर सबैलाई ढोगेर अनि त्यो कोसेल पातहरू अनि आमालाई दिएर अनि सासूआमालाई चाहिँ यस्तो चलन थियो पहिले सोली भनेर सम्झिने सोली भनेर चाहिँ एउटा झापनले रातोले बाँधेर त्यो थुन्से जस्तो सानो सानो भएको हुन्छ त्यो चाहिँ सबै सासूको होइन त्यसरी दिने चलन थियो अनि त्यसै गरेको बुवा आएपछि त हामीसँग बस्दा निकै बोल्नुहुन्छ आज आमाले यति धेरै कुरा गर्दा बुवा बोल्दै बोल्नु भएको छैन आमाको पालो सकेपछि अनि त्यो बेला अब हजुरलाई याद छ आमाले हजुरलाई ढोकभेट गर्ने बेला के दिनुभएको थियो पैसा चलाउनु भएको थियो कि कसैले त्यतिखेर सेल अनरसाहरू त्यस्तो चलाउने होइन आमालाई अब त्यो लगेर कसैले घरमा राखेको हुन्थ्यो दिएको हुन्थ्यो होइन त्यो त बाँडेर खाने परिवारले सबैले भइहाल्थ्यो सबैलाई ढोक्दाखेरि उहाँलाई पनि भन्नुभयो होइन सासु ससुराले भन्नुभयो ढोक कान्छालाई ढोक भन्नु अनि ढोके गोडामा त्यो ढोक्दाखेरि लाग्ला त्यो मलाई याद थियो भएन यादै भएन हजुरलाई राम्रोसँग याद भएको यी मेरी श्रीमती हुन् होइन मेरो जीवन साथी हुन् मैले पुरै जीवन यिनीसँग अब काट्नुपर्छ भनेर पहिलोचोटि मेरो श्रीमती हुन् भन्ने श्रीमती भनेर चाहिँ बिहा गरेको मेरो 18 सालमा 20 साल दुई वर्ष पछाडि चाहिँ अब श्रीमती चाहिँ अब पहिला चाहिँ हामी चाहिँ अब अरूले चाहिँ श्रीमान श्रीमती तिमीहरू दाजुबहिनी तर हामी दाजुबहिनी नै हौँ भनेर दुई वर्ष पछाडि मात्रै श्रीमान श्रीमती हुँ भन्ने थाहा भयो मलाई होइन अनि पहिलोचोटि सन्तान जन्मिँदाखेरि म बाउ भएँ होइन सन्तानको बाउ भएँ अब कुलको वंशज कोही आयो भन्ने त्यो खुसी भयो होला त बुवा त्यतिखेर अब खुसी भयो नि खुसी त अब सन्तान लाग्यो कि लाग त अब सबैले म अब स्कुल यहाँ जस्तो पाहाडमा मेरो अब खोटाङमा जन्मियो छोरो म झापा आएँ 18 भनौँ न 23 सालमा म झापा आएँ 23 सालमा उहाँ फेरि म यता आएको दुई तिन महिनापछि जेठो छोरो जन्मियो अब यहाँ साथीहरूले मलाई जिस्काउन थाले छोराको बाउ अब मेरो साथीहरू स्कुलमा अब पढ्न जान्थे अब त छोराको बाउ भयो भनेर दाजुले हल्ला गरिदिनुभयो नि त मैले त भनेको थिइनँ मेरो छोरो जन्मिया छ भनेर अनि मलाई सबैले त छोराको बाउ भइस् त छोराको बाउ भएर पनि पढ्छस् होइन भनेर मलाई जिस्काउँथे अब त्यो छोराको छोरा सन्तान जन्मिँदा त मान्छे त्यसै खुसी भइहाल्छ अनि हजुरले त्यो कुरा थाहा पाएपछि खोटाङ जानुभयो त आमालाई भेट्न छोराको मुख हेर्छु भनेर गइन कति समयपछि हजुरले आमालाई अनि जस्तो अब छोराको मुख हेर्नु 23 साल जेठमा छोरो जन्मियो 24 साल एक वर्ष पछाडि आमा हाम्रो परिवारै अब सबै आमा छोरो बुवा आमा होइन दाजु भाउजूहरू सबै झापा अनि त्यतिखेर आफ्नो बच्चा भनेर पहिलोचोटि अनुहार हेर्दाखेरि खुसी लाग्यो
खुसी त लागिहाल्ने त्यो अब बच्चा खेलाउने लिने अब त्यो हिँड्ने होइन त्यस्तो त भयो खेल अनि अलिक बुढापाकाले जिस्काउनु बच्चाले बच्चा भयो भनेर हजुर पनि त बच्चै हुनुहुन्थ्यो नि त्यो त नजिस्काउँथ्यो मैले अघि भने जिस्काउँथ्यो त सबैले जिस्काउँथे नि त आमा हजुरलाई बुवाले सताएको दुःख दिएको गाली गरेको कुनै घटना त्यस्तो याद छ अब कहिले काहीँ त ठटाठुटो परिहाल्छ अलि छिपिने गएर छोराछोरी भएपछि भनेपछि छोराछोरीकै विषयमा अलिअलि झगडा हुने अब पहिले त के झगडा हुने र होइन अब बाबाआमाका सास ससुरा भनेको नि बुवाआमा जस्तै हुनुहुन्थ्यो राम्रो गर्नुहुन्थ्यो होइन कान्छी भनेर बोलाउनुहुन्थ्यो छोरी जस्तै कान्छी छोरीहरू बिहे गरेर दिएको आफ्नो छोरीहरू त्यतिखेर छोरीको याद आएर उहाँहरूलाई होइन भएको बेलामा मलाई बिहे गर्नुभयो अनि एक हतार पानी बोकेर त्यही त हतार यसो घाँसमा चेप्ने सानो हतार हतारमा एक हतार पानी लिएर खानदिने बुहारी ल्याउन पा हुन्थ्यो भनेर उहाँहरूलाई लागेको थियो अरे होइन अनिखेरि त्यहाँबाट त उहाँ अनि म छु भनेर मेरो ठुलो जेठाजु उहाँको जेठो दाजु हेर्न जानुभयो अनिखेर त्यहाँबाट अनि घरमा आउनुभएको छ काली काली भए पनि बानकी परेकी छन् सबै लोक जानमा छिन् पानी सानी ल्याउन सक्ति रहेछन् भनेर ए त्यसो भए ठिक छ भन्नुभएको छ त्यो त ठिक छ बुवाले हजुरलाई गाली गरेको कुनै याद छ त त्यस्तो गाली गरेको त अब सानोमा त त्यो फिलै हुँदैन गाली केमा गर्नु र निउै पर्दैन गाली गर्ने होइन अब पछि छोराछोरी भयो अब छुट्टपुट्ट भयो बेग्लै बस्यो त्यतिखेर त कुनै कुरामा यस्तो भन उस्तो भन त भन्ने होइहाल्छ हजुर एकदमै मन दुखेको भनेको कि बुवाले गाली गरेर यस्तो मन दुखेको थियो त्यतिखेर भन्ने त्यस्तो के गुनासो गन्धन छ अहिले यस्तो गन्धन भन्नाले नि सुन्नु न बुढा लोने सस्नीको आएर के अरे झगडा परालको आएर होइन अब त बिर्सिहालिन्छ नि भनेपछि त्यस्तो खासै छैन छैन पनि अब हुँदैन पनि श्रीमान श्रीमतीको जसको पनि हुन्छ होइन हाम्रो पनि अब हुन्छ ठटाठोटो हुन्छ तर मैले एकछिन पछाडि किन गाली गरेँ भन्ने कुरा त भइहाल्छ त्यो सम्झना त आइहाल्छ तर हामी जतिसुकै झगडा गरे पनि एकछिनमा झगडा गरे पनि हामी फेरि एक घन्टा पछाडि बोलिहाल्छ फेरि बोलिहाल्छन् एकछिनमै हामी मिलिहाल्छौँ त्यस्तो छ यहाँ त कस्तो भने नि बुवा अब केटाकेटी प्रेम गर्छन् अनि एक वर्ष नहुँदै बिहा गर्छन् अनि दुई वर्ष नहुँदै छुट्टिन्छन् बिहा भनेको हजुरहरूले भोग्नु भयो नि सानो उमेरदेखि भाँडाकुँडी खेलेको साथी जस्तो बेलादेखि लिएर अहिले 55 वर्ष बिहा गरेकै 55 वर्ष भयो होइन छोरा नातिहरूसँग यति रमाइलो जिन्दगी बिताउनु भएको छ हजुरहरूले अहिलेको पिँढीलाई बिहा भनेको कुरा भन्नु पऱ्यो भने के भन्नुहुन्छ भन्नु त जस्तो बिहा भनेको सम्झौता हो कि होइन समझदारी हो कि के हो जस्तो लाग्छ बुवा बिहा भनेको सबभन्दा के भनेदेखि एउटा व्यवहारिता हो होइन एउटा प्रेम हो सबभन्दा भनेपछि एकले अर्कोलाई प्रेम गर्नु एकले अर्काको भावनाको कदर गर्नु पऱ्यो सबभन्दा त्यो मान्छेको सबभन्दा प्रेम हुनु पऱ्यो होइन अब सानोतिनो कुरामा झगडा त मान्छेको भइहाल्छ परिवारमा तर त्यो बिर्सिनुपर्छ तर म भन्नु न मैले भन्नुपर्दा चाहिँ भरिसक्यो कि बिहाई नगर्नु बिहाई गरेपछि छोरपत्र डिमर्स गर्ने होइन त्यस्तो काम चाहिँ मनसाय कहिल्यै नभन्नु आमा जस्तो अहिले त कुरा भयो गाली गरेको त्यस्तो केही याद छ कि कुनै कारणले कहिलेकाहीँ एकदमै अभाव भएर के होइन बच्चा बच्चीलाई यो खुवाउन मन थियो मसँग पैसा भएन बुढाले दिएनन् अथवा मलाई आज माइतीमा यसरी साडीहरू लगिदिनु मन थियो अथवा साथीहरूलाई के उपहार दिनु मन थियो भनेर त्यस्तो अभाव भएको कुनै याद छ दुःख पाएको त्यस्तो बेलामा कहिलेकाहीँ पैसा हुन पनि सक्छ नहुन पनि सक्छ होइन अनि उहाँलाई म भन्थेँ यस्तो चाहियो छोरछोरीलाई यस्तो चाहियो हजुरले ल्याइदिनु पर्यो भन्दा उहाँले ल्याइदिनुहुन्थ्यो होइन मैले आफूसँग अब जस्तो अब खेतीपाती गर्ने मेरो हाम्रो जागिर थिएन होइन हाम्रो भनेको खेतीपाती हो अब खेतीपातीबाट अब त्यो लगाएर बचेको कहिले हुन्थ्यो कहिले यदि थिएन भने पनि मैले चाहिँ ऋणी काटेर भए पनि केटाकेटीलाई आवश्यक पर्ने कुराहरू चाहिँ पुरै गरे आवश्यक पर्ने कुरा चाहिँ भन्नुहुन्थ्यो कहिलेकाहीँ चाहेर पनि मैले मेरो बच्चाहरूलाई मेरो श्रीमतीलाई यो दिन पाइनँ भन्ने त्यस्तो गुनासो केही रह्यो त्यस्तो कहिलेकाहीँ त भइहाल्छ भयो त्यो हुन्छ नि सबै चिज पुर्याउन सकिँदैन त्यो बेलामा दुःख लाग्छ होला है एउटा बाउ भएर मैले
श्रीमतीको लागि यो गर्न सकिनँ, बच्चाबच्चीको लागि गर्न सकिनँ भने साह्रै चित्त दुख्छ होला त्यो बेलामा। त्यो बेलामा सबैभन्दा दुख्छ। पहिलो कुरा के छ भने शिक्षा भनेको लिनुपर्दछ भन्ने कुरा बुझियो है। हामीले पढिएन, बुवा आमाले पढाउँदा पढाउँदै नपढेको फेरि म चाहिँ बुवा आमाले पढ भन्दा भन्दै नपढेको होइन। अनि त्यो किन भन्दाखेरि पछि आफूलाई अब अभाव भइहाल्छ नि, रुपियाँ पैसा भनेको कुरा त अभाव भइहाल्छ। अब त्यो बेलामा चाहिँ त्यो पहिलेका विगतका कुराहरू सम्झिँदो रहेछ। अब आउने भावीहरूले चाहिँ हामी बुवा आमाले दिनुपर्ने छोराछोरीलाई शिक्षा चाहिँ दिनु पर्यो, छोराछोरीहरूले बच्चाहरूले पनि पढ्नु पर्यो। मेरो सुझाव चाहिँ यही दिन्छु म। आमा कस्तो लाग्छ अहिले यहाँ होइन टाठी बाठी भएर सबै ऊ गर्न पाएकी छु, अझै मैले पढेकी भएदेखि होइन म त जाने थिएँ भने त्यस्तो छ? त्यस्तो त भइहाल्छ होइन, नेपालमै पनि होइन। अब के अरे अब संसदमा जाने मेरो हैसियत थियो, मैले भोट पनि जितिरहेँ होइन। अब महाधिवेशन उहाँ कहाँ कहाँ पनि पुग्यो, त्यतिखेर अनिखेरि त्यहाँ मैले पढेको म पनि मन्त्री हुन्थेँ होला जस्तो लाग्यो है। यहाँ यहाँको गोराहरूसँग पुरीहरूसँग पनि कुरा गर्नुहुन्छ है? हजुर, हेलो भनौँ, आई भनौँ, अरू के भन्नुहुन्छ? अरू त त्यही अब उनीहरूले भनेको अब केही भन्यो भने अब जे भने पनि त बुवाले बुझ्नुहुन्छ नि त। होइन, अलिअलि बुझ्छ, त्यो बोल्न आउँदैन मलाई, तर हाउबाउले पनि बुझ्नुहुन्छ। अब मेक्सिकनले भन्यो भने क्या पासो भन्छ होइन, त्यस्तै भन्यो होइन। अनि अब ओला भन्छ होइन, कसैले ओला भन्छ, आफूले पनि ओला भनिदियो, ओला भनेको ओला भनिदियो होइन, ओलाइ भनिदियो। अनि के छ भनेको अरे यहाँ चाहिँ मैले अब भन्दाखेरि होइन, अब त्यो आउँछ बोल्न बुझ्छु अलिअलि। यहाँ विशेष गरेर अस्टिनमा त बुवा आमाको जोडी हिट छ, असाध्यै रमाइलो गर्ने, हँसिलो फरासिलो, सङ्गीत बज्ने हुँदैन, नाचगान गर्ने दुनियाँ भन्ने छ होइन। बुवालाई आमालाई मन पराउने, माया गर्ने परिवारका मान्छेहरू होइन, वरिपरि रहेका भाइ भतिजाहरू थुप्रै छन्, उनीहरूले बुवा र आमाको बारेमा के कुरा भनेका छन्? त्यो भनेको कुरा हेर्ने होइन त हेर्ने दर्शक पनि एकैछिन त्यो प्रश्न राम्रो छ। यिनीहरूको मैले 32 सालदेखि यिनीहरूलाई राम्रोसँग चिनाजाना भएका साथीहरू हुन्। यिनीहरूको एकदम राम्रो जीवन कहानी बितिराखेको छ, अहिलेसम्म राम्रै झगझगडै छैन यिनीहरूसँग, जीवन राम्रोसँग चलिरहेको छ यिनीहरूको। मैले जानेको त्यति नै हो, यिनीहरूसँग त्यही झगझगडा नगरी यिनीहरूको जिन्दगी यहाँसम्म आइपुगेको। बुवामा जस्तो मिलनसार जोडी कसैको छैन होला होइन, उहाँहरू उदाहरणीय हुनुहुन्छ सबैको लागि। हाम्रो जोडी पनि त्यस्तो नहोला बुवामाको जस्तो, धेरै मिल्नुहुन्छ बुवामा, अनि प्लस उहाँहरू अरूसँग पनि एकदमै मिल्नुहुन्छ, सानोदेखि लिएर अब बुवामा जस्तोको एजहरू सबैजनासँग एकदम मिल्नुहुन्छ। कसैलाई नराम्रो भएको उहाँहरू सुन्न पनि चाहनुहुन्न, अरूले भन्यो भने पनि उहाँहरूको चित्त दुख्छ, त्यस्तो नभन्नु भन्नुहुन्छ, अरू कसैले त्यस्तो गफ गरेको सुन्नुभयो भने पनि। अनि उहाँहरू त एकदमै के भन्नु, अब हाम्रो लागि त भगवानै हुनुहुन्छ। यस्तो विदेशमा आएर पनि अब पूजाआजा जहिले गर्नुहुन्छ, बिहान बेलुका खाना नखाइकन, अनि म काममा जानुभन्दा अगाडि पनि बुवामाको मुख नहेरिकन म जान्न, साहित्यै पढ्दैन जस्तो मलाई फिल हुन्छ। बुवामा चाहिँ अहिलेसम्म भनौँ न सधैँभरि सँगसँगै नै बस्नुभयो, तर यस्तो अवस्था आयो कि आमा यता 6 महिना अमेरिकामा बस्ने, अनि बुवा चाहिँ 6 महिना नेपाल हुनुभएको, उहाँलाई यस्तो गाह्रो भयो, त्यो हिसाबले हामीले तुरुन्तै फेरि बुवालाई मगाइहाल्यौँ यतातिर। उहाँहरूको जोडी यस्तो अब कहिले छुट्टिनै सक्नुभएको छैन। अब आफ्नो बुवाआमाको बडान त अब त्यो गरेर पनि सकिँदैन होइन, त एकदमै दे आर द बेस्ट प्यारेन्ट्स। या दे आर द बेस्ट प्यारेन्ट्स इन द वर्ल्ड। उहाँहरू यस्तो देखेँ म घरिघरि आफै झसङ्ग हुन्छु, सायद मेरो जोडी पछि बुढेसकालसम्म यस्तो हुन्छ कि हुँदैन होला भनेर, किनकि उहाँहरू यति एक्साइटेड, बिहान बेलुका उहाँहरूमा कहिलेकाहीँ यसो डिस्कस पनि हुन्छ, नाति नातिनालाई एकदम ख्याल गर्नुहुन्छ, बुहारीलाई छोरालाई काम गर्न जाने बेलामा ओहो खाना खाइन् कि खाइनन्देखि लिएर बच्चा नानीहरूको हरेक ख्याल गरेको देख्दाखेरि चाहिँ, अनि घरिघरि आमा खोइ भनेर काकाले खोज्नुहुन्छ, अनि काकीले पनि बुवा कहाँ जानुभयो ए हेर हेर भन्नुहुन्छ, मलाई साह्रै रमाइलो लाग्छ। अनि म विचार गर्छु ओहो उहाँहरू जस्तो हामी हुन्छौँ कि हुँदैन, र उहाँहरूले चाहिँ जतिखेर पनि उहाँहरूको एउटै बानी मलाई मनपर्ने भनेको उहाँहरूमा एकता छ, र उहाँहरू दुईजना त मिल्नुहुन्छ परिवारलाई, आफ्नो आफ्नो परिवारलाई र बाहिरको परिवारलाई पनि मिलाउन खोज्नुहुन्छ, यही नै मेरो एकदम
एकदम गर्वको कुरा छ मेरो काका काकी भन्नलाई. तब बुवा आमाको कुरा गर्नुपर्दा उहाँहरू यति रमाइलो गर्ने मान्छे, उहाँहरूको जोडी एकदम हामी सबैलाई यहाँनेरि एउटा इनर्जी टाइपको अब हुनुहुन्छ. उहाँहरू भएको ठाउँमा हामी जाँदाखेरि जहिले पनि एकदम खुसियाली छाउँछ. अब बुवा र आमा म त हुन त पहिलेदेखि नै चिन्थेँ उहाँहरूलाई, र पहिलेदेखि नै धेरै रमाइलो गर्ने, गाउँघरमा पनि एकदम अगाडि बढेर समाजसेवा गर्नुहुन्थ्यो बुवा आमाहरू. यहाँ आएपछि अब हामी केटाहरूलाई पनि उहाँले सधैँ उहाँको साथी बनाएर अब बुढादेखि केटाकेटीसम्म सबैलाई साथी बनाउने क्षमता छ बुवामा. अनि घर परिवार भनेको अब बुवा आमा यति खुसी हुने सधैँ, उहाँहरूको खुसी देख्दाखेरि एकदम उदाहरणीय जोडी जस्तो लाग्छ. अब हुन त उहाँहरू बुवाको लागि कुनै अब कार्यक्रम भयो केही भयो भने म्युजिक बज्नु हुँदैन, बुवा नाच्न सुरु गरिहाल्नुहुन्छ, त्यस्तो रमाइलो मान्छे. आमाले पनि बुवालाई सँगसँगै साथ दिनुहुन्छ. उहाँहरूको चाहिँ एकदम कस्तो भने हाम्रो यो अब ठाउँमा चाहिँ एक उदाहरणीय जोडी अब बुवा आमा हुनुहुन्छ उहाँहरू. उहाँहरूले सबैलाई राम्रो एउटै नजरले हेर्नुहुन्छ, र कस्तो भने उहाँहरूले चाहिँ सबैलाई अब हामी जति पनि छौँ है एउटै बोलाउने, अब बसौँ भन्ने, खाउँ भन्ने. उहाँहरूको उहाँहरूलाई भेट्दा पनि यति खुसी मिल्छ, त्यो अर्कै खाल अर्कै मतलब स्वर्गमा गए जस्तो अनुभूति हुन्छ उहाँहरूको सँगै अब उहाँहरूसँग बस्दा. बुवा आमाहरूको जोडी एकदमै रमाइलो छ. उहाँहरूको जोडी देख्दाखेरि हाम्रो पनि यसरी नै हाँसी खुसी सधैँभरि बितोस् जस्तो लाग्छ. उहाँहरूलाई देख्दा धेरै खुसी लाग्छ. हजुरलाई माया गर्ने, श्रद्धा गर्ने मान्छेहरूले हजुरहरूको बारेमा बोलेको त सुन्नुभयो. कस्तो लाग्यो? उहाँहरूलाई धेरै धेरै धन्यवाद. हाम्रो जस्तो हामी दुईजना मेनुका दुलाल र धन्य प्रसाद दुलालको बारेमा उहाँहरूले बोलेको कुरालाई चाहिँ सबैले दर्शकहरूले चाहिँ मनमा राखेर यस्तै सबैको होस् भन्ने उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. हजुरको तर्फबाट पनि धन्यवाद. हजुर, मेरो तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद. धन्यवाद है. हजुर, जस्तो हजुर त अब राजनीतिक कार्यकर्ता पनि हुनुभएको होइन, जिल्लाको विभिन्न कमिटीमा जानुभएको, सांस्कृतिक कार्यक्रमहरूमा पनि लाग्ने, दुनियाँ काम गरिरहनुहुन्थ्यो होइन. हजुर, हजुरको पालामा गीत सीत गाउनुहुन्थेन? साथीका सरायमा त मजमा गएर गाउने पनि, तर अहिले बिर्से बुढी भएर होला. अनि श्लोकहरू पनि त भन्नुहुन्छ? भन्थे पहिले, पहिले त जातो पिन्दा, अहिले त अब खोइ केही याद छ अलिअलि दर्शकलाई त्यतिखेरको कुराहरू सुनाउनको लागि. सुनाकी पुतली जस्तै सुन्दरी मेरी छोरी, एक न दुई तारा आयो माया कि डोरी, अब दिनु कसलाई बज्र जाई पारी छाती, भनिकन मन पोल्छ निन्द्र लाग्दैन राति, तोइलुमा भएको तो थियो रूप छैन, जाइँ ताइ दिनलाई चित्तले मान्दैन, पछि सरिएला गर्छिन् गर्छन् दुर्वा छाया परेकी, चपरी चाहिँ कपालु बाँकी रापो परेकी. के भन्नु त होइन, अब श्रीमान श्रीमतीले होइन, होइन छ नि परिवारमा होइन, एउटा उमेर पुगेको छोरीलाई बिहा गर्नु पर्दाखेरिको बिलौना हो. कस्तो घरमा पर्छ, लुग्ने कस्तो पर्ने हो, फेरि सौदा ल्याउने हो कि, आमाले यति कारुणी कुराहरू भावी भर हुने कुरा गर्नुभएको छ. बुवा चाहिँ होइन त म ल्याउँदैछु नि प्रसङ्ग होइन. अब यो होइन, अब हजुरले पनि हजुरको पालामा केही न केही नाचगान त हुन्थ्यो होला. हजुरले आफूले नगाए पनि नाच्न त असाध्यै राम्रो नाच्नुहुन्छ. आफूले नगरेको कुरालाई मलाई गाउने, मलाई मेरो स्वरै पनि छैन. हजुरको पालामा कस्ता गीतहरू सुनिन्थे? जीवनको यत्रो अध्ययन, जीवनको अनुभव यहाँहरूसँग रह्यो होइन, वैवाहिक जीवनमा सुखद किसिमले बिताउनु भएकै 55 वर्ष भइसक्यो. अहिलेका पिँढीहरूमा यहाँहरूको जस्तो पहिलाको जोडीमा एउटा शालीनता हुन्थ्यो, एउटा अनुशासन हुन्थ्यो, त्याग र समर्पण हुन्थ्यो, अहिलेको जोडीहरूमा प्रायः त्यस्तो देखिँदैन.
एक महिनामै मन पराउने एक वर्षमै पार पार चुके गर्ने त्यस्तो खालको पनि देखिन्छ अहिलेको जोडीलाई हजुरहरूले के सुझाव दिन चाहनुहुन्छ बुवा अहिलेको जोडीलाई मेरो अनुभव अनुसार अब पहिले बिहाबारी गर्दाखेरि पहिले सुरुदेखि नै भनौँ न अब सोचेर धेरै कुरा सोचेर अब बिहाको जोडी लागिसकेपछि त्यसलाई चाहिँ हाम्रो सम्बन्ध बिछोट नहोस् भन्ने चाहिँ भन्ने म सुझाव दिन्छु आमाले के सुझाव दिन चाहनुहुन्छ विशेष गरेर अहिलेको छोरी बुहारीहरूलाई म दिन्छु कसैले पनि त्यस्तो धोका कसैलाई कसैले नदिनु होइन आखिरी केटा होस् केटी होस् होइन जीवनसाथी बनेपछि उनीहरूको जीवन दुईवटा पाङ्रा दुईवटा हुँदैन एउटा हातले मात्रै ताली बज्दैन भन्ने छ होइन दुईवटा हात नभए हुँदैन त्यसले गर्दाखेरि कसैले पनि कसको पनि त्यस्तो बिछोट नहोस् कसैले पनि त्यस्तो नगरोस् सदा दिन मिलेरै उनीहरूको जीवन बितोस् अनि के अरे झर झगडा त कहिलेकाहीँ आकाशमा अलिअलि छट्याक ठुटुक त भने त्यो बुढाबुढीको त्यस्तो लिनु पनि हुँदैन निर्णय यो कार्यक्रम हामीले चाहेर पनि धेरै लामो कुराकानी गर्न भलाकुसारी गर्न पाउँदैनौँ किनभने कार्यक्रम अब बिट मार्ने बेला भएको छ हजुरहरूको जस्तो उदाहरणीय जोडी हजुरको छोरा बुहारीको पनि छ छोरा बुहारीको केही कमी कमजोरी या छोरा बुहारीको राम्रो कुरा तारिफ गर्नु मन लाग्यो भन्न मन लाग्यो भने के भन्नुहुन्छ मेरो छोरा बुहारीलाई मेरो छोरा बुहारीले हामीलाई अमेरिका ल्याए सबैभन्दा ठुलो कुरा होइन अमेरिका ल्याएर सबैका बाबुआमालाई राम्रै गरेको होला सबैले सबैका छोरा बुहारीले तर अति राम्रो अति खुसी मेरो हृदय खुसी मेरो बुढाको पनि खुसी होइन हामी सबैको खुसी हामीलाई एकदम खुसी बनाइरहेछन् उँदैनदेखि हामी खुसी छौँ यो घरमा बालबच्चासँग नाति नातिनीसँग खेल्छु म बस्छु मलाई धेरै खुसी छ धेरै रमाइलो छ मलाई रिस उठ्दैन अल्छी लाग्दैन सुन्नु मलाई कहिल्यै पनि पहिलेदेखि नि मलाई अल्छी पनि लाग्दैन जाँगर चलिरहन्छ क्या अनि ऊ पनि लाग्दैन निन्द्रा पनि लाग्दैन त्यस्तो जाँगर चल्छ पनि त्यही नै हो हजुर मलाई चाहिँ अब एकदम सँगले साथीभाइसँग रमाइलो गर्ने खाने सबैसँग त बच्चादेखि लिएर बुढासँग सबैसँग म हिँडिरहने होइन हिँड्ने अब सबैसँग रमाइलो गर्न मन लाग्छ मलाई परिवारमा मेरो सबैसँग बसेर छोरा बुहारीसँग बसेर सबैसँग रमाइलो गरेर मेरो चाहिँ दिन बितोस् भन्ने मेरो चाहिँ अब सबैको दर्शकहरूलाई र अन्त गाउँ घर छ्यार छिमेकीलाई चाहिँ मेरो सुझाव चाहिँ परिवारमा सम्बन्ध एकता हुनु पर्यो माया हुनु पर्यो सन्तान हुनु पर्यो प्रेम हुनु पर्यो र हाँसी खुसी सधैँभरि रहनु पर्यो भन्ने सुझाव दिन चाहन्छु ल अब सात समुद्र पार आएर पनि नेपाली संस्कृतिलाई संरक्षण गर्नुभएको छ माया र प्रेमभन्दा ठुलो शक्ति संसारमा केही होइन भन्ने कुरा त्यस्तो उदाहरण दिनुभएको छ हजुरहरूको यति राम्रो जोडी छ अझै सफल र सबल बनोस् र हाम्रो कार्यक्रमलाई अमूल्य समय दिनुभयो यहाँहरूलाई धन्यवाद दिन नमस्कार सयौँ खपे पिर व्यथा सयौँ घाम पानी सहेर नै जिउनु पर्ने रहेछ जिन्दगानी सुखमा त साथ दिने हुन्छन् थुप्रै साथी दुःख मानि साथ दिने मात्रै जीवन साथी आजको यो उदाहरणीय जोडीसँगको भलाकुसारीले धेरै कुरा सिकियो दर्शकहरू परिवारमा एकता हुनुपर्छ परिवारमा प्रेम र सद्भाव भए पनि त्यो एकताले त्यो परिवारलाई समृद्ध बनाउँछ सबल बनाउँछ यस्तो उदाहरणीय जोडीसँगको भलाकुसारीलाई आज भने पिटमारी बेला भइसकेको छ अर्को साता यस्तै उदाहरणीय व्यक्तित्व लिएर प्रस्तुत हुने बाचा गर्दै बिदा चाहन्छु नमस्ते